कार्यक्रम यात्रा प्रतिभाकोमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद श्यामजी। आराम हुनुहुन्छ? भर्खरै मात्र जितबहादुर सिंहजाली मगर साहित्य प्रतिष्ठानद्वारा प्रदान गरिएको यो जीवसीम नगर साहित्य पुरस्कारद्वारा पुरस्कृत हुनुभएको छ। कस्तो अनुभूति गरिराख्नु भएको छ यति बेला? स्वाभाविक रूपमा अब खुसी नै लागेको छ। पहिला छनौटमा परेको सुन्दाखेरि चाहिँ आश्चर्य चाहिँ लागेको हो, किनभने अब म केन्द्रबाट भन्दा पनि टाढा नवरासीमा बसेर प्रयास गरिरहेको लेखिरहेको मान्छे अब खासै चर्चा छैन। यसो त अब मातृभाषामा लेख्ने हाम्रो अलिकति चर्चा पनि हुँदैन, पुस्तकहरू त्यस्तो देख्ने पाठक भइरहने समीक्षक हुने समीक्षा हुने भन्ने हुँदैन। त्यसैले आत्मसन्तुष्टिको लागि र लेख्नुपर्छ भन्ने सोचेर मात्रै लेखिरहेको मैले पनि अब त्यसरी नै गरिरहेको मलाई चाहिँ आश्चर्य लागेको थियो। अहिले चाहिँ अब यसरी मेरो सानो प्रयासलाई यति ठुलो साबासी यति ठुलो सम्मान गरिदिँदाखेरि खुसी लाग्छ, एकदम उत्साहित छु। यहाँले सानो प्रयास भन्नुभयो, एउटा भाषाको मगर भाषा साहित्यमा केही योगदान नगरिकन यो पुरस्कार यो सम्मान पाउनु भएको छैन होला, यहाँले के गर्नुभएको छ? सानै प्रयासहरू अब मेरो एकल कृति भनेको चाहिँ तिनवटा अहिलेसम्म संयुक्त रूपमा चाहिँ अनुवादहरू मगरमा अनुवाद गर्ने अनि कविता सङ्ग्रहहरू बालकथा सङ्ग्रहहरू निकालिरह हो गरिरह हो। यो बाहेक खासै गरेको छैन। अहिलेसम्म कतिवटा कृति निकाल्नु भयो? एकल कृति चाहिँ तिनवटा, पहिलो मगर भाषामा मगरमा गजल सङ्ग्रह, त्यसपछि कथा सङ्ग्रह र तेस्रो चाहिँ बालकथा सङ्ग्रह, जसमा चाहिँ मगर बाल साहित्यकै पहिलो पुस्तक भनेर पनि भनिएको छ। मगर बाल साहित्यको सुन्दरतालाई भन्नुको लागि बालकथा सङ्ग्रह बोकर खोया भन्ने निकाल्यो र अब अरू एउटा एकल कृति निकालेको छ। जस्तो यहाँले अनुवाद पनि गरेको छु भन्नुभएको छ, यहाँले कुन कुन पुस्तकहरू कुन कुन कृतिहरू अनुवाद गर्नुभएको छ? नेपाल मगर लेखक सङ्घबाट हामीले यो मगर भाषा साहित्यमै पहिलो यात्रा संस्मरण सङ्ग्रह आर्मी चेस मिरिक भन्ने प्रकाशन गरेका थियौँ। त्यो सङ्ग्रहको लागि मैले 4-5 आफ्नो संस्मरण नेपालीबाट मगरमा अनुवाद गरेको छु। त्यस्तै गरेर हामीले कविता सङ्ग्रह पनि नेपालमा लेखकसँग केन्द्र समितिबाटै प्रकाशन गऱ्यौँ। त्यसमा पनि धेरैजना साथीहरूको कवितालाई भाव अनुवाद गरेको छु। अहिले आएर अहिले निस्किन लागेको बालकथा सङ्ग्रहको लागि मगर भाषाको बालकथा सङ्ग्रह संयुक्त सङ्ग्रहको लागि पनि केही कथा अनुवाद गरेको छु। कुन कुन सङ्घ संस्थाहरूमा यहाँ आबद्ध हुनुहुन्छ अहिले? हालमा चाहिँ नारी साहित्य समाज नवलप्रासीको आजीवन सदस्य छु। त्यस्तै गरेर नवलप्रासी साहित्य समाजमा पनि म उपाध्यक्षको रूपमा छु र नेपाल मगर लेखक सङ्घ केन्द्र समितिको बालकथाको उपाध्यक्षको जिम्मेवारी पनि लिइरहेको छु। भाषामा लगायत विभिन्न साहित्य सिर्जनाहरू गरिराख्दाखेरि यहाँ कुनै पेसामा पनि छुट्टी पेसामा पनि आबद्ध हुनुहुन्छ होला, केमा आबद्ध हुनुहुन्छ अहिले? पेसागत हिसाबले म शिक्षित हुँ, सानो सानो बच्चाहरू पढाउँछु। जस्तो सानसानो बच्चाहरूलाई पढाउँछु भन्नुभएको छ अनि त्यसपछि बाल साहित्य पनि सिर्जना गरेको छु भन्नुभएको छ, कतै तपाईँलाई त्यो बाल साहित्य सिर्जना गर्नमा यहाँको पेसाले प्रेरित गरेको त होइन? एकदम 100% नै साँचो हो। हुन पनि मेरो यो बाल कथा सङ्ग्रह गोपर खोया मैले लेख्नुको रचना गर्व भन्ने कि प्रेरणा भन्ने होइन, मेरो दोस्रो केतुसम्म आइपुग्दाखेरि पहिलो गजल सङ्ग्रह मगर भाषामा, त्यसरी मगर भाषामा बाल कथा सङ्ग्रह निकालिसकेपछि मैले मेरा ती पुस्तकहरू चाहिँ हाम्रो विद्यालयको लाइब्रेरीमा पनि सौजन्य गरेको थिएँ। मेरो विद्यालय त अब घना थारू समुदायमा भएको विद्यालय हो, मेरा धेरैजसो विद्यार्थीहरू पनि थारू समुदायबाटै छन्। त्यति बेला मगर विद्यार्थी चाहिँ मेरो विद्यालयमा जम्मा 3 मात्रै थिए र मेरा अन्य विद्यार्थीहरूले चाहिँ के भन्थ्यो भने तपाईँको बुक हामीले लाइब्रेरीमा देख्यौँ त हामीले पढेर बुझ्नु सक्यौँ, हामीले पढ्नु सक्ने हाम्रो लागि पनि किताब लेख्नुहोस् न मिस भनेर भन्यो। अनि त्यसो भनिसकेपछि अनि हो त मेरो विद्यार्थीले बुझ्ने र उनीहरूको लागि के हुनसक्छ त भनेर मैले यसरी सोच्दाखेरि बच्चाहरूलाई पढाउने गर्नु उनीहरूलाई उत्प्रेरित गर्नुको लागि म विभिन्न प्रसङ्गहरूलाई जोडेर
कथाहरु बनाउने गर्छु र उनीहरुलाई सुनाउने गर्छु फेरि चाहिँ अब दोकानमा किनेको खानेकुरा खानु हुँदैन घरमै मम्मीले बनाइदिनु भएको खाजा खानुपर्छ भन्नको लागि कहिले पैसा बचत गर्नुपर्छ खर्च धेरै गर्नुहुन्न भन्नको लागि नराम्रा बानीहरू त्यागेर राम्रा बानी अप्नाउनलाई उत्प्रेरित गर्नको लागि मैले केही कथाहरू बनाएर सुनाउने गर्थेँ अनि मलाई सोच आयो विद्यार्थीबाट हाम्रो लागि पनि देख्नुहोस् न भन्ने जुन आज आइसकेपछि सोच आयो म मैले भन्ने गर्ने ती कथाहरूलाई म मगर भाषामा लेख्छु भन्ने सोच आयो किनभने यतातिर हाम्रो मगर भाषाको बाल साहित्य त शून्य थियो अनि मगर बाल साहित्यको शून्यतालाई भर्नको लागि चाहिँ मगर भाषामा बाल कथा लेख्छु भन्ने सोच आयो भने अब मेरो विद्यार्थीले बुझ्नुको लागि चाहिँ के दरकार हुन्छ त्यसरी मैले दुवै भाषा मगर ढुट र अनि त्यसको अनुवाद नेपाली खसमा पनि त्यसरी दुईवटा भाषामा मेरो पोखरा खुला भयो त्यसो कृति म प्रकाशन गरेँ भाषा साहित्यमा लाग्दै गर्दाखेरि अहिले सिङ्गो मगर भाषा साहित्यको अवस्था कस्तो पाउनुभएको छ अब त एघार वर्ष पनि भइसक्यो हाम्रो अग्रजहरूले सुन्नु भयो हामीभन्दा अगाडि अनि उहाँकै पाइला हामीले पछ्यायौँ अहिलेसम्म मेरो सामान्य अध्ययनमा मगर भाषामा चाहिँ लगभग प्राय सबै विधामा कृतिहरू आइरहेको छ अधिकतर कविता सङ्ग्रह आएको छ भने सँगसँगै कथा सङ्ग्रह नाटकहरू खण्डकाव्यहरू आएको छ अनि यात्रा संस्मरण सङ्ग्रह पनि निस्कियो निबन्ध सङ्ग्रह पनि निस्किरहेको छ शब्दकोशहरू लेखिएको छ यसरी हेर्दाखेरि चाहिँ बाल साहित्यमा पनि अब सुरुवात भएको छ त्यसपछि सबै विधालाई छोइएको छ अब लेख्ने क्रम चाहिँ अगाडि बढिरहेको छ एउटा दिन कसरी बितिराखेको छ त्यो सोध्न मन लाग्यो मैले भनिहालेँ म पेसाले शिक्षिका विद्यालय चल्ने दिनहरूमा मदेखि अब चाहेको छु विद्यालय नै हुन्छु बिहान बेलुका घरमा समय जानु र मेरो धेरैजसो ध्यान भनेको खालि समय भयो भने ध्यान भनेको आफ्नो रुचिअनुसार अध्ययन पुस्तकहरू पढ्न मनपर्छ अनि त्यसमा पनि नेपालमा कक्षामा आबद्ध भएको र एउटा महत्त्वपूर्ण जिम्मेवार पाएको भने आजकलको वास्तवमै म मगर भाषा साहित्यको अध्ययन गर्दैछन् यो अभ्यासमै छु भन्दा पनि हुन्छ यहाँसम्म कि अब विधाका दिनहरू शनिबार लगायत अन्य विधाका दिनहरू पनि हाम्रो स्थानीय स्तरमा कहिले नेपालमा कक्षमा छ कहिले नेपालमा विद्यार्थी छन् नेपालमा अन्य कक्षाको अध्यक्ष समिति र जिल्ला समिति पनि छ हाम्रो यावत हाम्रा जातीय संस्थाहरूको कार्यक्रमहरू गर्ने गर्छ त्यहाँ पनि अब निम्तो हुन्छ फेरि पनि मैले छान्दा छान्दै पनि म प्राय भाषिक कुराहरूलाई नै लिएर ती कार्यक्रमहरू प्रस्तुत भएको हुन्छु यहाँ भर्खरै मात्र नव प्रतिभा पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ जीवसीम साहित्य प्रतिष्ठानको त यो साहित्य क्षेत्रमा लाग्न चाहने नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ र कतिले अझ यो क्षेत्रमा कलम चलाउन पाए हुन्थ्यो लेख्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ उहाँहरूको लागि के सुझाव दिन चाहनुहुन्छ सर्वप्रथम त अब मलाई यो पुरस्कार साहित्यको लागि भनेर प्रोत्साहित गरिएको भनेर चाहिँ छु र कस्तो छ भने यो साहित्य भनेको क्षेत्रमै यस्तो रहेछ अलिकति यसमा उत्साह कम हुन्छ त्यति मानिसहरूको रुचि कस्तो किन्ने पढ्ने चर्चा गर्ने यो संस्कृति नै हराइरहेको स्थितिमा झन् मगर भाषा साहित्यको स्थिति त अझ उत्साहजनक देखिँदैन फेरि पनि हामीले किन लेख्ने त भन्दाखेरि हामी आफूलाई मगर भन्छौँ भने हाम्रो पहिचानलाई माया गर्छौँ पहिचानको के गर्व गर्छौँ भने हाम्रो पहिचानको अभिन्न अङ्ग भनेको हाम्रो भाषा हो हाम्रो भाषामा हाम्रो सबै कुरा गाँसिएको छ हाम्रो कला हाम्रो जीवन हाम्रो सौन्दर्य साहित्य क्षेत्रमै लाग्नु भएको छ यहाँको रुचिको क्षेत्र र यहाँ लेखिराख्नु भएको छ के हो साहित्य साहित्यलाई यहाँले कसरी बुझ्नु भएको छ कसरी परिभाषित गर्नुहुन्छ यहाँले साहित्यलाई ठ्याक्कै परिभाषित गर्न चाहिँ हेगाएको लाग्छ किनभने साहित्यको मान्छेको आफ्नो आफ्नो धारणा पनि हुनसक्छ साहित्यलाई फरक फरक तरिकाले बुझ्नु भएको हुनसक्छ मैले चाहिँ साहित्यलाई अभिव्यक्तिको एउटा सुन्दर अनि कलात्मक प्रस्तुति भनेर बुझ्छु मैले चाहिँ साहित्यलाई एउटा सुन्दर विधा तरिका भनेर बुझ्छु र साहित्य मेरो लागि आनन्द र सन्तुष्टिको
थोरै यहाँको बाल्यकालतिर फर्केर कुरा गर्न मन लाग्यो सो यहाँको बाल्यकाल जन्म बाल्यकालहरु यहाँ कस्तो रह्यो म सामान्य यहाँको स्वभाव कस्तो थियो बाल्यकालदेखि नै अहिले आफ्नो स्वभावलाई व्याख्या गर्दाखेरि कसरी गर्नुहुन्छ तपाईँ आफ्नो स्वभाव कस्तो ठान्नुहुन्छ मैले मेरो दाकोटा सँग पोखरा खेलमा पनि मेरो भूमि भन्नेमा देखेको छु मेरो बाल्यकालको सबैले त्यति खेल रुचाउँदिन थिएँ अहिले पनि यसो सम्झिँदाखेरि राम्रो मैले पनि भन्नुहुन्छ साथीहरू पनि भन्नुहुन्छ म सानोदेखि खेल्नु थिएँ अनि सानै उमेरमा खेल्ने भएको साढे तिन वर्ष पनि म साइड पछि मात्रै स्कुल गएको स्कुलमा पढ्न लेख्न चाहनु भएको छु अहिले पनि मलाई याद छ म स्कुलको लाइब्रेरीहरूमा बालकथाहरू बालपत्रिकाहरू पढिरहेको हुन्थेँ मलाई कथामा र कवितामा बढी रुचि लाग्छ साहित्य क्षेत्रमै लाग्न चाहने भाइ बहिनीहरूको लागि भनौँ न नयाँ प्रतिभाहरूको लागि के सुझाव दिन चाहनुहुन्छ यहाँले यदि तपाईँहरूको रुचि भाषा साहित्यमा छ लेख्न चाहनुहुन्छ भने चाहिँ लेख्नुहोस् आफ्नो प्रतिभालाई चाहिँ लुकाएर नराख्नुहोस् प्रतिभा भन्ने कुरा लुकाउने चिजै होइन जति सक्दो यसलाई देखाउनुपर्छ र आफूलाई निखार्दै जानुपर्छ र लेखनमा रुचि नै हो भने तपाईँ आफ्नो मातृभाषामा लेख्नुहोस् किनभने हाम्रो मातृभाषाको अवस्था सन्तोषजनक छैन र हाम्रो अमूल्य सम्पत्ति हाम्रो भाषा र साहित्य त्यसैले भाषा साहित्यको भण्डारलाई भन्नको लागि तपाईँहरूले पनि महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ र आजबाट थाल्नुहोस् एउटा साथी समूहहरू बनाउनुहोस् सम्पर्क बढाउनुहोस् छलफल गर्नुहोस् र लेखनलाई चाहिँ निखार्दै लानुहोस् भन्न चाहन्छु र म पनि त्यही प्रक्रियामा छु यहाँले साहित्यमा यात्रा कहिलेदेखि थालनी गर्नुभयो मैले चाहिँ लेखन व्यक्तिगत रूपमा चाहिँ लेखन मैले डायरी लेखन मात्रै सुरु गरेको म डायरी लेख्थेँ अलिक कम गर्ने स्वभावको थिएँ पहिला त्यसो भन्नुहुन्छ साथीहरू अनि डायरी चाहिँ साथीहरूको भेटाइसकेपछि अनि पढ्नु उहाँहरू चाहिँ त्यसले राम्रो लेख्दो रहेछ अनि पहिलो प्रशंसा पहिलो प्रेरणा चाहिँ साथीहरूको मैले सुनेको छु र जब म कलेज गएँ त्यति बेला देशमा पनि त नयाँ आयामहरू आइरहेको थियो कर्मका कुरा त्यस्तै गरेर पहिचानका कुराहरू उठिरहेको थियो र म नेपालमा विद्यार्थीसँग आबद्ध भएँ नेपालमा विद्यार्थीसँग अनुवासीको संस्थाको सदस्य पनि त्यति बेला हामीले कार्यक्रमहरू गर्थ्यौँ र कार्यक्रम औपचारिक कार्यक्रमहरू सुरु हुनुभन्दा अगाडि त्यो सेटिङ नमिल्दै गर्दाखेरि त्यो सुन्ने समयमा चाहिँ हामीलाई केही साथीहरूले आफ्ना सिर्जनाहरू सुनाउने गर्नुहुन्थ्यो र मैले पनि एक दिन मगर भाषामा मैले सामान्य लेख्थेँ अनि मगर भाषामा लेखेको एउटा गजलको सेयर चाहिँ मैले सुन्ने समयमा सुनाएको थिएँ यो सेयर चाहिँ मैले पछि मेरो पहिलो मगर भाषाको गजल सङ्ग्रहमा पनि मैले अहिले समावेश गरेको छु मेरो त्यो सेयर चाहिँ यस्तो थियो सधैँ नाते लक्ष्मी नेता भन्थे नाते भन्थे आर्मित नभन्थे र यसपछि अन्य पनि सेयरहरू छ यो मैले सुनाएपछि अनि सुनाइसकेपछि साथीहरूले मेरो भाषामा लेख्नुहुँदो रहेछ तपाईँले कस्तो मिठो लेख्नुभएको भनेर यदि त्यति बेला त हाम्रो साथी कसैले पनि लेख्नु हुन्थेन तर हाम्रो एकजना साथी हुनुहुन्थ्यो जब मिनि उहाँ आफूले पनि उहाँ भाषामा लेख्नु पर्नुहुँदो रहेछ नाताले त उहाँ मेरो जेठ गर्नुहुन्छ मिलाउँछ
को पनि रुचि छ भने भनिसक्नु भएको छ पक्कै पनि एउटा लेखक बन्नको लागि पनि अध्ययन एकदमै आवश्यक पर्छ त्यो भन्नु न अनौपचारिक अध्ययनहरु बाहेक याको औपचारिक अध्ययनको बारेमा बताइदिनुस् न औपचारिक रूपमा चाहिँ मैले अंग्रेजीमा मास्टर्स गरेको छु एनएट एजुकेशन फेसिलिटीबाट मेरो रुचि जुन राष्ट्र साहित्यिक अध्ययन छ त्यसले चाहिँ मेरो पेसालाई एकदमै धेरै सकारात्मक रूपमा सघाएको छ जस्तो मलाई लाग्छ किनभने अङ्ग्रेजीको एउटा भाषा हो एउटा भाषा सिकाउने तरिका भाषालाई ग्रहण गर्ने तरिका यो सबै कुरा तालिम भएको जस्तो पनि लाग्छ मलाई त्यसैले म मेरो पेसामा सन्तुष्ट पनि छु अब एउटा हाम्रो समाजमा छ नि त मास्टर्स गरेको मान्छेले त माध्यमिक तहमा पढाउनुपर्छ कलेजमा सिलेबसहरू लिनुपर्छ भन्ने छ त्यस्तो उच्च आकाङ्क्षा मलाई छैन अब अवसरहरू बिस्तारै आयो भने अब आफूलाई साबित गर्ने कुराहरू त छँदै छ त्यसको लागि म तयार छु तर यति कुरा मलाई थाहा छ कि म पहिला तयार हुनुपर्छ र मैले आफ्नो अध्ययनलाई बढाउनुपर्छ मगर भाषा साहित्य आफ्नो भनौँ न मातृभाषामा लागेर साहित्य सिर्जनाहरू गरिराख्नु भएको छ तर यहाँले शिक्षण गर्दै गर्दाखेरि आफ्नो पेसामा भनौँ न अब नेपालकोमा पनि नभएर भनेर अङ्ग्रेजी शिक्षा अङ्ग्रेजी टिचरको रूपमा शिक्षकको रूपमा यहाँ स्कुलमा पढाउँदै गर्दाखेरि अहिले अझ पछिल्लो समय त मातृभाषामा शिक्षा हुनुपर्छ मातृभाषामा पनि शिक्षाको व्यवस्था गरिनुपर्छ भनेर थुप्रै आन्दोलन पनि भइराखेको छ त्यो मागहरू राखिराखेको छ र यहाँ पनि एउटा अभियन्ताको रूपमै हुनुहुन्छ यहाँलाई कस्तो लाग्छ आफूले कक्षामा अङ्ग्रेजी पढाउँदै गर्दा र आफ्नो भाषाको अवस्था त्यो अवस्थामा देख्दाखेरि यहाँलाई कस्तो अनुभूति हुन्छ पक्कै पनि अब खुसी लाग्दैन सन्तुष्टि हुँदैन पहिला कुरा त अब हामी आफै पनि त हाम्रो मातृभाषामा कहाँ पढ्न पाइयो र अहिले पनि त्यो उन्नति सबै छ र अहिले चाहिँ यो बहुभाषिक शिक्षा विद्यालयमा पनि शिक्षा विभागबाट बहुभाषिक शिक्षा गर्ने आएको छ म जानकारी पनि गराउन चाहन्छु म पनि मेरो विद्यालयहरूको एउटा श्रोत केन्द्र हुन्छ डम्डा श्रोत केन्द्रको म पनि मातृभाषाको रोस्टर शिक्षक हुँ कुनै पनि विद्यालयमा बहुभाषिक शिक्षा लागू गर्नु छ भने त्यहाँको शिक्षकहरूलाई प्रशिक्षण गर्नको लागि म पनि एउटा रोस्टर शिक्षकको रूपमा तालिम प्राप्त छु र एक सेसन हामीले सञ्चालन पनि गरौँ बहुभाषिक शिक्षालाई अगाडि बढाउने कुरामा म पनि एउटा अभियन्ता हो र मातृभाषामा शिक्षा एउटा आधिकारिक रूपमा अहिले कुरा उठिरहेको छ यदि त्यस्तो भइदिएको भए राम्रो हुने थियो र म अझ सन्तुष्टिका साथ अझ खुसीका साथ आफ्नो मातृभाषामा प्रथम पाठन गरिरहेको गराइरहेको हुने थिएँ यसो भनेर साह्रै राम्रो हुने थियो तर अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा हो के छ भने अहिलेको यो विश्वव्यापी क्रममा
अङ्ग्रेजी भाषा पनि जान्नको लागि आवश्यक छ, आफूलाई बिकाउ बजारमा बिकाउनको लागि, विश्वसँग सम्बन्ध जोड्नको लागि, आफ्नो ज्ञानहरू बढाउनको लागि। त्यसैले नेपालमा बाहेक अन्य धेरै मुलुकहरूमा अङ्ग्रेजी भाषा जान्न आवश्यक छ, त्यसैले पठनपाठन गरिरहेको छ। ठिकै छ भन्ने चिज जस्तो भनौँ न, एक दुई पुस्तामै बोलेन भने, अब बाबा आमाले बोलिराखेको छ, छोराहरूले बोल्न छोड्यो भने चाहिँ तेस्रो पुस्ताबाट त यो लोपै भएर जान्छ भन्ने छ। र मगर भाषाहरूलाई हेर्ने हो भने अधिकांश नेपाली मातृभाषाहरूको अवस्था त्यस्तै अवस्थामा छ। यो अवस्थालाई देख्दाखेरि यहाँलाई कस्तो लाग्छ, र त्यसलाई अझै फेरि वृद्धि विकास गर्नको लागि, यसको संरक्षण गर्नको लागि के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई? पक्कै पनि अब राम्रो लाग्दैन। अहिले नेपाली भनेको जस्तै हाम्रो मगर मातृभाषा पनि बोलीमा मात्रै सीमित छ। हामी लेख्ने सर्जकहरू त केही मात्रामा मात्रै छ, हाम्रो पुस्तकहरू केही मात्रामा मात्रै प्रकाशित भइरहेका छन् होइन भने, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरित भएको मात्रै हो हाम्रो भाषा, त्यस्तै भइरहेको छ। र अहिले आएर अझ यो आधुनिकीकरणले गर्दाखेरि र एउटा नेपाली भाषा जान्नु पर्ने बाध्यता, अङ्ग्रेजी पनि सिक्नु पर्ने बाध्यता, यो तारतम्यले गर्दाखेरि चाहिँ मातृभाषाको प्रयोगमा कमी आइरहेको छ। त्यसैले पनि एउटा उत्प्रेरणा एउटा आकर्षण नभएको कारणले गर्दाखेरि हाम्रै समुदायमा पनि मेरो पुस्ताका र अहिले नयाँ पुस्ताका धेरै हामीहरूले चाहिँ भाषा नबोलेको र नबोलेकै कारणले गर्दाखेरि भाषा बिर्सिएको, भाषा हराउँदै गइरहेको, भाषित वक्ताको संख्या चाहिँ घट्दै गइरहेको स्थिति छ। यो चाहिँ राम्रो हुँदै होइन। तर म अलिकति के पनि भन्न चाहन्छु भने, मातृभाषा जान्नु, बोल्न सक्नु, अझ लेख्न सक्नु भनेको त एउटा हाम्रो थप सिप हो। अबको समयमा आफ्नो भाषा जान्नु भनेको यसलाई हामीले हाम्रो प्रतिभाको रूपमा, सिपको रूपमा लिन सक्नुपर्छ। मैले यतिवटा भाषा बोल्न सक्छु, बुझ्न सक्छु, लेख्न सक्छु भन्ने पनि एउटा गर्वको कुरा हो नेपाल होइन। जब कि हामी आदिवासी जनजाति समुदायका बाहेक अन्य जो हुन्छ यहाँ, उहाँहरू त त्यो भन्न सक्नुहुन्न, तर उहाँहरू त मात्र नेपाली अङ्ग्रेजी जानेको छु भन्न सक्नुहुन्छ। तर हामीसँग हाम्रो मातृभाषा छ, राज्यले तोकेको भाषा छ अङ्ग्रेजी, त्यसै गरेर अन्य भाषा त जान्न सक्नुहुन्न। अझ हेर्दाखेरि म त यतिवटा अझ थप जानेको छु भन्न सकिन्छ। त्यसैले पनि म साथीहरूलाई चाहिँ भाषा सिक्नुहोस्, बोल्नुहोस् भन्न चाहन्छु, भाषिक क्षमता बढाउनुहोस्। यदि तपाईँले सिक्न चाहनुहुन्छ, रुचि मात्रै राख्नुहुन्छ भने एकदम सजिलो छ, किनकि यो हाम्रो भाषा हो नि त, त्यसैले छिट्टो सिक्नुहुन्छ, र सिक्नुहोस् भन्न चाहन्छु। हुन्छ, यहाँको आगामी योजनाहरू के के छन्? अहिले त म अब हामी नेपाल नगरकोसँगबाट बालकथासँग सँगसँगै हामी लगत्तै हामी कविता सङ्ग्रह पनि निकाल्दैछौँ। नगर भाषामा लेखिएका सृजनाहरूलाई सङ्कलन गरेर अनि त्यसलाई चाहिँ प्रकाशन गरेर लिपिबद्ध गर्ने अभियानमा छौँ हामी। त्यसैले यो वर्ष चाहिँ कविता सङ्ग्रह नगरकोहरूले चाहिँ म हाम्रा केही सर्जकहरूको कवितालाई नगरमा अनुवाद गर्दैछु। र मेरो अहिले चाहिँ छिट्टै नै अर्को कृति निकाल्ने योजना छ, उपन्यासमा पनि हात हालौँ कि भन्ने एउटा सोच हो। लेख्ने क्रम केही लेखिसकेको छु, अब त्यसलाई कवि पुनर्लेखन एउटा रहर छ। मगर भाषामा उपन्यास पनि लेखेको अनि सँगै यो हामी हाम्रो पहिचानको कुरा गरेका छौँ, तर तपाईँ हाम्रो नाम चाहिँ मगर नाम छैन होइन, कृष्ण राम श्याम विष्णु भनेर यो मगर नाम होइन, हाम्रो नामबाटै पनि हामी मगर हो भन्ने कुरा छोड्दैछ। र अहिले त यो हाम्रो सबैजना सचेतना पनि गरेको छ, धेरैले आफ्नो बच्चाहरूको आफ्नो भाइ बहिनीहरूको नाम आफ्नो पनि नाम राख्नको लागि नामहरू सुझाव दिनुहोस् न भन्नुहुन्छ। धेरै ठाउँबाट त्यस्तो किसिमको आग्रहहरू आउने, अनि म आफैले पनि मगर भाषामा नाम राख्नुपर्छ है भनेर त्यो भन्ने गर्दै गर्दाखेरि चाहिँ एउटा मगर नामहरू सङ्कलन गरेर कोष निकाल्न पाएँ, नाम कोष निकाल्न पाएँ भनेर एउटा सोच आएको हुनाले र केही नामहरू सङ्ग्रहित पनि भइसकेको छ। यसलाई एउटा पुस्तक पुस्तिकाको रूपमा निकाल्न के भन्ने योजना छ। उपन्यासभन्दा अगाडि मेरो मगर भाषाको मगर भाषामा नाम कोष निस्कन्छ होला सायद 2014 सालमा। र यसरी नै मगर मातृभाषाको सेवा गर्ने निरन्तर लागिरहने एउटा योजना छ। र मलाई त अहिले यति धेरै प्रेरणा धेरै उत्साह पनि मिलेको छ, त्यसैले मेरो योजनाहरू यिनै छन्।
त्यसैले आफ्नो नामको पछाडी पनि केही के नाम राखेछ राख्नु भएको छ त्यो बारेमा प्रश्न पारिदिनुस् न। म मेरो केटीहरूमा चाहिँ हेमा आले मेरो सर्टिफिकेट बोगी भन्ने गरिन्छ। हुन त म गोरी भएर होइन कि एउटा भाषाप्रतिको म हो र मलाई सेतो रङ पनि मन पर्ने त्यसरी पनि मैले आफ्नो नाम बोगी राखेँ र अहिले आफ्नो साथीहरूलाई बोगी भन्ने चिन्नु छ। पछिल्लो समय यो पनि एउटा जो परम्पराको विकास हुन थालिराखेको छ आफ्नो बच्चाहरूको नामहरू चाहिँ मगर भाषामा राख्ने अनि जस्तो पहिला पहिला पुरानो पुरानो इतिहासलाई हेर्दै गर्दाखेरि थुप्रै ठाउँहरूको नामहरू मगर भाषामा हुन्थे अहिले त्यसलाई पनि फेरि परिवर्तन गर्दै अन्य नामहरूमा लागेको अवस्था छ नामहरू परिवर्तन गरेको छ ठाउँ जसले चाहिँ एउटा त्यहाँको पहिचानलाई स्थापित गर्थ्यो देखाउँथ्यो त्यो बारेमा के भन्नुहुन्छ यहाँले? त्यो चिन्ताजनक अवस्था चाहिँ छ यो योजनाबद्ध रूपमा गइरहेको छ अथवा कसरी गइरहेको छ थाहा छैन तर पनि धेरै स्थान नामहरू चाहिँ परिवर्तन गर्दै लाने पुराना नामहरूलाई मिलाउने अब भ्रंशको नाममा चाहिँ ठाउँको नामहरू नै परिवर्तन गर्ने त्यो अवस्था चाहिँ छ। यसबारेमा मैले सायद 2 वर्ष अगाडि एउटा अध्ययन पनि गरेको थिएँ नवराशीका केही स्थान नामहरूको अध्ययन गरेको थिएँ र 10-12 वटा ठाउँको नामहरूलाई चाहिँ मैले अध्ययन अनुसन्धान जस्तो गरेँ कुनै ठाउँहरूमा त पुगेँ पनि र प्रायः जसो मगरहरूको घना बस्ती भएको नवराशीमा पनि प्राय मगरहरूको अत्यधिक बसोबास छ विशेष गरेर उत्तर भागमा र ती ठाउँहरूमा ती गाउँहरूमा पुगेँ र ती स्थानहरूको नाम अध्ययन गरेँ। अहिले पनि नाम सुन्दाखेरि ती नामहरू चाहिँ मगर भाषामै राखिएका हुन् मगर भाषामा चाहिँ एकदम स्पष्ट अर्थ आउँछ र अहिले आएर चाहिँ त्यो नामहरूलाई बनाउने गाउँहरू छ र त्यहाँको स्थानीयहरूलाई यो ठाउँको नाम कसरी रह्यो भन्दाखेरि उहाँहरूले भन्ने गर्नुहुने भनाइअनुसार चाहिँ त्यो ठाउँको नाम चाहिँ मगर भाषामै राखिएको रहेछ र चाहिँ हुनसक्छ मेयर बस अथवा अब भ्रमश भयो त्यो नाम चाहिँ परिवर्तन भइरहेको र पहिचान चाहिँ मेटाइँदै गइरहेको अवस्था चाहिँ छ। भाषा साहित्यमा लागिराख्नु भएको छ त्यो पनि मगर भाषा साहित्यमा अब मगर भाषामा लेखेर कृतिहरू प्रकाशन गरेर त्यो फेरि बिकेर पाठकहरूले पढ्छन् त्यसपछि तपाईँलाई पनि केही हुन्छ भन्ने त्यो खालको माहौल कस्तो पाउनु भएको छ यहाँले? यहाँले के पाउनुभयो अहिलेसम्महरू यस्तो कृति सृजना गरेर र के गुमाए जस्तो लाग्छ यहाँलाई? मात्रै भाषाप्रतिको माया र अहिले आएको कर्तव्य सम्झेर मात्रै हामीले लेखिरहेका छौँ होइन भने मातृभाषामा लेखेर प्रत्यक्ष रूपमा लाभ लिने भन्ने चाहिँ अझै पनि वातावरण छैन उत्साह पनि छैन र हाम्रो किताबहरू हामीले लेखेर कतिले पढ्यो भन्नेसम्म पनि हामीलाई त्यहाँनिर अनुमान हुँदैन किनभने त्यो किसिमको चर्चा त्यो किसिमको समीक्षा छैन यस्तो माहौलमा अब हाम्रो केटीहरू पिक्ने भनेको त अझ सम्भावनै छैन किनभने हाम्रो बजारै छैन हामीले मगर भाषामा लेखेका किताबहरू कुनै पनि विक्रेता कुनै पनि पुस्तक पसलले बेच्नको लागि तयार हुँदैन किनभने उहाँ उनीहरूलाई लाग्न सक्छ पाठकै छैन उयो बेच्दैन भन्ने लाग्न सक्छ र एकातिर हाम्रा मगर भाषा साहित्यलाई माया गर्ने पाठकहरू पनि हुनुहुन्छ र उहाँहरूले पुस्तकहरू कहाँ पाइन्छ भनेर सोध्ने गर्नुहुन्छ हामीलाई हामीले पनि देखाउन सक्दैनौँ कुनै पुस्तक पसलमा लाग्न सक्छ यहाँ जानु पाइन्छ भन्नु सकिरहेका छैन हामी अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि मगर भाषा साहित्यमा लेखिएका हाम्रा पुस्तकहरू हाम्रो बजार भनेको हाम्रै जातीय सङ्घ संस्थाले आयोजना गर्ने कार्यक्रमहरूमा चाहिँ एउटा प्रदर्शन गर्ने कार्यक्रम पुष्यहरूलाई पनि केही मिसमा आग्रह गर्ने त्यस्तो खालको अवस्था छ त्यसरी लेखेर आम्दानी गर्ने कतिर कृति प्रकाशन गर्ने भन्ने अवस्था चाहिँ छैन र प्रत्यक्ष आर्थिक लाभ अनि नाम चर्चा भन्ने खासै छैन फेरि पनि मगर मातृभाषामा लेख्ने हामीहरूलाई चाहिँ एक किसिमको सन्तुष्टि छ हामीले सोचेका छौँ हामीले हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो कलालाई बचाउनको लागि यसलाई अझ सम्वर्धन समृद्धि गर्नको लागि योगदान दिइरहेका छौँ हामीले आफ्नो कर्तव्य निभाइरहेका छौँ हामीले सम्झनाको सन्तुष्टि दिइरहेका छौँ। मगर भाषामा साहित्यहरू सिर्जना गर्दै गर्दा जुन समय दिनुभएको छ त्यही समय तपाईँले नेपालीमा लेखेर त्यही कृतिहरू नेपालीमा प्रकाशन गरेको भए त यहाँले बजार पाउनुहुन्थ्यो होला
किन लेख्नु भएन त्यतातिर आकर्षण किन आकर्षित किन हुनु भएन यार हुन त लेखनलाई अब लेखकले कस्तो रहेछ लेखकको सिजन अनुसार लेखकलाई चिनिनु पर्ने हो उसको लेखन शैली उसको प्रस्तुति उसको प्रस्तुति उसले लेख्ने विषयहरूको आधारमा लेखनलाई चिनिनु पर्ने हो तर यता कता अब मैले गरेको थोरै त्यति राम्रो छ त म भन्न सक्दिनँ तर अनुभवहरू गर्दाखेरि चाहिँ यिनीहरूले अब नेपाली भाषामा शुद्ध बोल्न सक्दैन लेख्न सक्दैन अनि के स्तरीय लेख्नाले एक किसिमको त्यो हेय दृष्टि पनि छ होइन अनि पुस्तकै प्रकाशन गर्दा के पनि मिलाउँदाखेरि पनि त्यो प्रोत्साहन नहोला भन्ने एक किसिमको वातावरण हुन त मैले त्यसो भनेर नेपाली भाषामा गरेको चाहिँ भन्नु मलाई मैले व्यक्त गरेँ मलाई चाहिँ नेपाली भाषामा लेख्नको लागि एउटा ठुलो प्रेरणा मिल्यो एकदम वातावरण पनि मिल्यो मेरो ठाउँमा मैले चाहिँ राम्रो मेरो ठाउँमा बसेर मैले चाहिँ राम्रो वातावरण पाएको हो भनेर भन्छु म यसमा चाहिँ आफूलाई भाग्यशाली लेखाउँछु लेखनको सुरुवातदेखि नै अझ लेख्नुपर्छ के दिन जानुपर्छ भनेर मैले प्रशस्त प्रेरणा पाएँ कृति पनि समय बस मैले निकाले गरेको छु बिस्तारै र मेरा कृतिहरू चाहिँ मगर भाषाका पुस्तकहरूमा बेच्ने कृतिहरूमा पनि अलिक केही पर्छन् सन्दर्भहरू पर्छ मैले पहिला कृति त अब कसँग त्यो चाहिँ अब अनुभव जस्तो रह जस्तो त्यसरी भयो त्यो बेला चाहिँ अनुभव थिएन तर दोस्रो कृति कथासँग लभ फर मी च्याट चाहिँ मेरो बिक्यो अब आफैभन्दा अब हजारको त्यो मिलाएको छ सात सयको त्यो बिक्यो त्यो बिक्री चाहिँ आमदानीले मैले तेस्रो कृति निकालेको हो त्यसो भएको हुनाले मलाई कहिले पनि पश्चाताप लागेन किनकि मैले लेखेर सन्तुष्टि पाएको छु च्याबासी पाएको छु त्यो लाभ पाएको छु त्यसरी मलाई नेपाली भाषामा लेखेर मातृभाषा लेखमा लेखेर चाहिँ त्यो पश्चातापै छैन त्यसैले अब किन म त्यता लागेन किन यता लागेन भन्ने अवस्था छैन यहाँको कृतिहरू पाठकले पढ्न चाहे भने कताबाट पाउने अहिलेलाई चाहिँ मेरो पहिलो कृति पाइदिनु बजारमा मसँग मात्रै केही सीमित प्रतिहरू छन् दोस्रो र तेस्रो कृति चाहिँ केही व्यक्तिहरूलाई जिम्मा जस्तै दिएको छ त्यसो त नर्पसिङ दोस्रो मैले पनि हामीलाई साथीहरूको पुस्तक सङ्ग्रह गरेको छु र हाम्रो ठाउँमा कार्यक्रमहरू भयो र कुनै पाठले पढ्न चाहनुभयो भने म उहाँहरूसँग पुर्याउने बेच्ने र लेखकलाई चाहिँ पुस्तक बेचेर रकम पुर्याउने काम गरिरहेको छु त्यसरी साथीहरूले पनि गरिरहनुभएको छ हाम्रो एक किसिमको सहकार्य छ मेरा पुस्तकहरू काठमाडौँ बागबजारमा रहेको ब्रान्ड बुक सेन्टरमा पुस्तक पसलमा किनेर पढ्न सक्नुहुन्छ यस्तै गरेर पोखरामा पनि तिन चारजना साथीहरू हुनुहुन्छ पोखरामा मगर मेला सङ्घ मगर विद्यार्थी सङ्घ र मगर कक्षाका साथीहरूसँग उहाँहरू सम्पर्क गर्नुहुने टाढो पाउन सक्नुहुन्छ बुटोल बागबजार बाटोमा र ज्योति पेट्रोल पम्पनेर एकजना बुवा हुनुहुन्छ क्याप्टेन बल बहादुर थापा बुवाको घरमा पनि मेरो मात्रै होइन अन्य पनि थुप्रै पुस्तकहरू यहाँले त्यहाँ गएर किनेर पढ्न सक्नुहुन्छ धरानमा पाइन्छ अनि हाम्रो दसैँकै पुस्तक छ डन्डाकै सगरे दसैँकी र डन्डाका पुस्तक पसलहरूमा पनि पाइन्छ र यहाँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ मेरो लगायत अन्य साथीहरूसँग काठमाडौँ आएको बेलामा हामीसँग भेट्ने जुन अवसर दिनुभयो र आफ्नो अनुभवहरू बाँडिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ र अब नवप्रवासी फर्किसकेपछि लगत्तै फर्किएर के गर्ने सोच बनाउनु भएको छ म सबभन्दा पहिला त अब आफ्नो अनुभवहरू सार्छु होइन मलाई लेख्दै गर्ने क्रममा हो मलाई वातावरण हुँदैन सकारात्मक वातावरण हुँदैन तर यस्ता खाले टिप्पणीहरू पनि हामीले साथीहरूले पनि केही आक्षेप रूपमा आउने गर्थ्यो कि किन म भाषामा लेख्छौ होइन म भाषामा लागेर के पाइन्छ तिमीले आफूले आफूलाई कसरी भगवान् काम गर्दछौ गरेको छौ भन्ने कुराहरू पनि मैले सुनेको थिएँ उहाँहरू समुदायका केही साथीहरूबाट उहाँहरूलाई चाहिँ एक किसिमको उदाहरण पनि हो चाहिँ मगर भाषामा लेखेर पनि सेवा सिकाउन सकिन्छ भन्ने भन्नकै लागि पनि उहाँहरूलाई महसुस गराउनको लागि पनि म अनुभव सार्छु म यसो किन पनि गर्छु भने हाम्रा धेरै साथीहरू हुनुहुन्छ जो एकदम कटिबद्ध भएर लागिरहनु भएको छ मगर भाषा साहित्यको सेवामा
मगर भाषा साहित्यको साहित्य जगतलाई एउटा शिखरमा उचाइमा पुर्याउनु हुने हुने छ यहाँको लेखन यात्रा सधैं निरन्तर रूपमा अगाडि बढिरहोस् हाम्रो मगर मिडियाको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना दिन्छौं धन्यवाद श्यामजी यहाँले पनि कुना कुनामा रहनु हुने हामी जस्ता केन्द्रबाट बाहिर रहनु हुने मगर लेखक साथीहरू सबैको कृतिलाई उहाँको लेखन शैलीलाई उहाँको क्रियाकलापलाई अगाडि बढाउने कोसिस गर्नुभयो यही आग्रह विशेष यहाँ र यहाँको मिडियालाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु